तपाईले आकाशमा उडेको प्लेनको पछाडिबाट केही चीज निस्केको देख्नु भएको होला जसले हामी सेतो धुवा मान्छौं। खास गरी प्लेन 30,000 देखि 40,000 फिटको उचाइमा उड्छ, जहाँ बाहिर हावाको तापक्रम -40 डिग्री सेल्सियस देखि -60 डिग्री सेल्सियससम्म पुग्छ। तर प्लेनको इन्जिनको एक्जस्ट पाइपबाट निस्किने ग्यासको टेम्परेचर धेरै हुन्छ। यो ग्यासको टेम्परेचर 700 देखि 760 डिग्री सेल्सियससम्म हुन्छ अनि यो एक्सट्रिम टेम्परेचर डिफरेन्सको कारण बादल बन्छ। खास गरी यसमा यो हुन्छ कि जब एक्जस्ट पाइपबाट निस्किने तातो हावा बाहिर चिसो हावासँग मिल्छ, यसमा भएको वाटर भ्यापर तुरन्त क्रिस्टल बन्छ।